नमस्कार, म तुल गुरुङ मेरो युट्युब च्यानलमा यहाँहरूलाई धेरै स्वागत गर्दछु। आज म यहाँहरू समक्ष NFT को बारेमा जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। अझसम्म पनि लाइक सब्स्क्राइब गर्नुभएको छैन भने लाइक सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गरिदिनु होला। धेरै आर्टिस्ट साथीहरूले जिज्ञासा गरेको हुनाले यो भिडियो मार्फत यहाँहरूको जिज्ञासा मेटाउने जमर्को गरेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। NFT भनेको के हो त? NFT कसरी र कहाँबाट किनबेच हुन्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। NFT को फुल फर्म नन फन्जिबल टोकन हो। नन फन्जिबल भनेको नन रिप्लेसेबल अथवा चेन्ज गर्न नमिल्ने भन्ने बुझिन्छ। उदाहरणको लागि तपाईसँग र मसँग हजार रुपैयाँको नोट छ र यो नोट एक आपसमा चेन्ज गर्न मिल्छ र तपाईको 1000 को नोटमा यदि हर्क साम्पाङ, महावीर पुन, सन्दुक रुइत जस्ता आदर्श व्यक्तित्वहरूको सिग्नेचर छ भने यो 1000 को नोट साटाउन भन्दा तपाईँ पक्कै पनि मान्नुहुन्न, किनकि अब त्यो 1000 को नोटको भ्यालु अर्कै भइसक्यो। जसले चाहिँ महावीर पुन, सन्दुक रुइत, हर्क साम्पाङ जस्तो व्यक्तित्वहरूलाई हृदयदेखि नै सम्मान गर्छ भने उसले 50,000 तिरेर पनि त्यो नोट लिन सक्छ। यस्तै दुनियाँमा भएका युनिक चिजहरूलाई डिजिटल एसेट्समा कन्भर्ट गरेर NFT बनाइन्छ। तपाईँ पनि पेन्टिङ बनाउनुहुन्छ, डिजाइन गर्नुहुन्छ, गाना गाउनुहुन्छ वा फोटोग्राफी गर्नुहुन्छ र तपाईँले सिर्जना गर्नुभएको चिज यो दुनियाँमा युनिक हुन सक्छ। मानौ तपाईँले बनाउनु भएको पेन्टिङ मोनालिसा पेन्टिङसँग साटाउन भन्दा मिल्छ र? यी कुराहरूको छुट्टै भ्यालु छ, यो चेन्ज गर्न मिल्दैन। अब तपाईँले सिर्जना गर्नुभएको चिज नन फन्जिबल भयो। तपाईँले क्रिएट गर्नुभएको पेन्टिङ, डिजाइन, फोटोग्राफ कपी नभइकन तपाईँ खुद क्रिएटर हो, यसको असली हकदार वा क्रिएटर तपाईँ नै हो भनेर चिनाउने डिजिटल सर्टिफिकेट हो टोकन। जब तपाईँले आफ्नो सिर्जनाहरूलाई NFT बनाएर किनबेच गर्नुहुन्छ, तपाईँले फिजिकली रूपमा त्यो चिजहरू पाउनुहुन्न, तपाईँले पाउनुहुन्छ टोकन। टोकन जोसँग छ यसको ओनर उही हुन्छ, यसैलाई NFT भनिन्छ। तपाईँ एउटा क्रिएटर हुनुभयो र तपाईँले NFT बनाएर सेल गर्नुभयो र त्यो व्यक्तिले पनि फेरि अर्को व्यक्तिलाई त्यो NFT सेल गर्यो भने क्रिएटरको सम्मानको लागि 3%, 5% सम्म रोयल्टी आउने व्यवस्था पनि छ। हामीले धेरै सुन्दै आएका थियौँ महत्त्वपूर्ण पेन्टिङहरू चोरी भएको, हराएको समाचारहरू र NFT मा भने यो समस्या हुँदैन। NFT लाई ब्लकचेनमा स्टोर गरेर राखिन्छ। ब्लकचेन एउटा यस्तो पावरफुल टेक्नोलोजी हो, यसलाई मेटाउन, चोर्न, ह्याक गर्न मिल्दैन, किनकि यसमा रहेको डाटा तपाईको कम्प्युटरमा मात्र नभई यस नेटवर्कमा जोडिएको सम्पूर्ण कम्प्युटरहरूमा सुरक्षित रहन्छ। भविष्यमा शिक्षा क्षेत्र, बैंकिङ क्षेत्र, शेयर मार्केट, रियल इस्टेट जस्ता सबै क्षेत्रहरूले ब्लकचेनलाई उपयोग गरेर हाम्रो लाइफस्टाइल एकदमै सहज र सरल बनाउने छ भन्ने आशा छ। मानौ तपाईले आफ्नो सर्टिफिकेट अथवा बायोडाटा हराउनु भयो भने तपाईले त्यो सर्टिफिकेट बायोडाटाहरू देखाइरहनु परेन। कोडको माध्यमद्वारा केही सेकेन्डमै तपाईकै सर्टिफिकेट हो भनेर प्रमाणित गरिन्छ। यसको असली हकदार तपाईँ नै हो भनेर भेरिफाई गरिदिइहाल्छ। फेक सर्टिफिकेटहरू हुने नै छैन। हामीले NFT को बारेमा त बुझ्यौँ। अब कसरी र कहाँबाट किनबेच हुन्छ भनेर बुझ्नुभन्दा पहिले म बिजनेस मल्टिभर्सिटीको बारेमा थोरै भन्ने अनुमति चाहन्छु। बिजनेस मल्टिभर्सिटी एउटा प्लेटफर्म हो जहाँ तपाईहरूले पहिले स्किल सिक्ने र त्यसपछि स्किलको सदुपयोग गरेर मल्टिभर्सिटीबाटै आय आर्जन गर्न सक्नुहुन्छ, या फ्रिल्यान्सर भएर घरमै बसी आफ्नै काम गरेर पनि आय आर्जन गर्न सक्नुहुन्छ। यसमा भएका स्किलहरू डिजिटल मार्केटिङ, एफिलिएट बिजनेस, फरेक्स ट्रेडिङ, ड्रप शिपिङ बिजनेस, ब्लकचेन ट्रेनिङ, सेल्स ट्रेनिङ, कम्प्युटर ट्रेनिङ, ग्राफिक डिजाइन ट्रेनिङ, फाइनान्स ट्रेनिङ, स्टक मार्केट ट्रेनिङ, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ,
फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता सबै ट्रेनिङहरू जसबाट घरैमा बसी अथवा मल्टिभर्सिटीको माध्यमबाट आय आर्जन हुने स्किलहरू छन्। यसको महत्त्वको बारेमा भन्नुपर्दा हाम्रो देशको शिक्षा प्रणाली लोकसेवा लडेर कर्मचारी बन्ने, त्यो पनि सकेन भने खाडी देशमा गई मजदुरी गर्ने, समग्रमा भन्नुपर्दा मजदुर उत्पादन गर्ने कारखाना जस्तो भएको छ। वर्तमान अवस्थामा सारा संसार, सारा देशहरूले विकासको क्षेत्रमा ठुलो छलाङ लगाइसकेको अवस्थामा हाम्रो देशमा भने सियोसम्मको पनि उत्पादन भएको छैन भन्दा लाजमर्दो हुन्छ। यदि तपाईँको पनि इन्कम सोर्स छैन, बेरोजगार वा एउटै मात्र इन्कम सोर्स छ, जागिरे हुनुहुन्छ वा पढ्दै हुनुहुन्छ वा जति व्यवसाय गर्दा पनि असफल भएर थाकेर दुनियाँमा भन्दा एक खुड्किलो तल झरेको महसुस भइरहेको छ भने बिजनेस मल्टिभर्सिटी तपाईँको गन्तव्यमा पुग्ने राम्रो सिडी हुन सक्छ। यदि तपाईँ जोइन हुन चाहनुहुन्छ भने लिङ्क र मोबाइल नम्बर तल छोडिदिएको छु, त्यसैको माध्यमद्वारा जोइन हुन सक्नुहुन्छ। ल अब हामी फेरि एनएफटीकै विषयतिर लाग्छौँ। एनएफटी कसरी र कहाँबाट किनबेच हुन्छ त? एनएफटीको ठुलो मार्केट प्लेस OpenSea.io हो र हामीले खरिद बिक्री गर्नका लागि हाम्रो डिजिटल वालेट हुनुपर्छ। OpenSea.io मा वालेट कनेक्ट हुनुपर्छ। डिजिटल वालेटहरू थुप्रै छन्। म चाहिँ यहाँ metamask.io को बारेमा भन्न गइरहेको छु। metamask.io वालेट OpenSea.io मा कनेक्ट भइसकेपछि आफ्नो आर्टवर्क, डिजाइन, म्युजिक, फोटोग्राफीको युनिक एनएफटी बनाएर तपाईँ पनि OpenSea.io मा बाई एन्ड सेल गर्न सक्नुहुन्छ। धेरैले एनएफटीबाट राम्रो इन्कम जेनेरेट गरेका छन्। हालै मात्र विपल भन्ने व्यक्तिले आफ्नो एनएफटी $69 मिलियन बिक्री गरेका छन् र इन्डोनेसियाको एकजना स्टुडेन्टले 5 वर्षदेखि खिच्दै आएको सेल्फी कलेक्सन गरेको एनएफटी बनाएर $1 मिलियन बिक्री गरेका छन्। तर दुर्भाग्य हाम्रो देश नेपालमा भने यसलाई इलिगल बनाइएको छ, तर चाँडै नै लिगल हुन्छ भन्ने आशा र विश्वास छ। भिडियो धेरै लामो भयो। म metamask.io र OpenSea.io कसरी ओपन गर्ने भनेर स्टेप बाई स्टेप ट्युटोरियल भिडियो बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै आभारी छु। धन्यवाद।